नमस्ते, म चेतना प्लान इन्टरनेसनलको गर्ल्स गेट इक्वल क्याम्पेनको क्याम्पेनर र त्यसै अन्तर्गतको इक्वालिटी टेकको च्याम्पियन। आज हामी डिजिटल इनोभेसन एन्ड टेक्नोलोजी फर जेन्डर इक्वालिटी भन्ने थिममा रहेर एउटा डिस्कसन गर्न गइरहेको छौँ र त्यही डिस्कसन मार्फत हामी अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदैछौँ। आजको यो डिस्कसन प्लान इन्टरनेसनलको सहयोगमा युथ हब र युथ हबको सदस्य संस्था युवाद्वारा सञ्चालन भएको छ। टेक्नोलोजी अब एउटा सानो डेमोग्राफीलाई लिएर मात्र रन हुन सक्दैन। हामीले महिला र किशोरीहरूलाई टेक्नोलोजी को एडभोकेटर र क्रिएटरको रूपमा संलग्न गराएर डिजाइनदेखि लगेर डेभलपमेन्ट र एप्लिकेसनको सिचुएसनहरूमा इन्भल्भ गराउनु एकदमै जरुरी छ। यो सबै कुराहरू गरिराख्दा आज हामीसँग दुईजना एकदमै स्पेशल गेस्टहरू हुनुहुन्छ। उहाँहरू ICT सेक्टरमा विगत लामो समयदेखि इङ्गेज हुँदै काम गरिराख्नु भएको छ र आज हामी उहाँहरूसँग जेन्डर रियालिटिज र जेन्डर इनइक्वालिटिजको इस्युहरू एड्रेस गर्दै डिस्कसन गर्नेछौँ। सो अब म चाहिँ हाम्रो स्पिकर्सहरूको इन्ट्रोडक्सन दिन चाहन्छु। सो फर्स्ट वी हेभ प्रतिमा अधिकारी। उहाँ चाहिँ ग्याजेट बाइट नेपालको CEO हुनुहुन्छ। शी इज अ लिडर, जर्नलिस्ट एन्ड टेक रिभ्युअर। वेलकम। सो हामीसँग हाम्रो अर्को स्पिकर चाहिँ सृष्टि श्रेष्ठ हुनुहुन्छ। शी इज अ एसोसिएट प्रोडक्ट म्यानेजर एट कोडरस। शी इज अल्सो अ strategic advisory board member at Girls Tech Nepal. She is also a community leader जो चाहिँ वुमेनहरूलाई टेकमा प्रमोट गर्नको लागि विभिन्न एक्टिभिटिजहरूमा आफूलाई इन्डल्ज गर्दै आउनु भएको छ। वेलकम सृष्टि। So मैले इन्ट्रोडक्सनमा केही छुटाएको हुनसक्छ। वुड यु लाइक टु एड एनिथिङ? I think your introduction suffices. So I think एकदम समरीमा भन्नुपर्दा चाहिँ I'm somebody who enjoys tech and also working in the community to promote women in tech, of course. Of course. And about your introduction was very good. And I'm a tech enthusiast. I love working with gadgets, and that is what I do. And thank you. Okay, so let's get started. So let's start with sharing your experience as a woman. तपाईले चाहिँ यो टेक इन्डस्ट्रीमा ICT सेक्टरमा काम गर्दै आउँदाको आफ्नो अनुभव चाहिँ छोटो मिठो रूपमा सेयर गरिदिनु। प्रतिमा। Okay. So ICT sector it is my first job. It was my first job, and त्यसपछि I continued with it. I never thought of anything else. But I never thought that I would be a part of ICT sector. Actually, I had other plans for them as a child, but then again I got into it and I got to know that it's very interesting and ekdamai ramailo huँदो रहेछ, and I also felt like girls needed a lot of representation in this sector, so I continued working in this sector and it's been great so far. Yeah, so I think for me, I'm actually an electrical engineer, which people don't expect. So even when I was studying electrical engineering, I was more into tech. So IT sector, let's say, alikati body attract गर्थ्यो भनौँ न हैन. So after that happened, I think I chose not to pursue electrical engineering, which is mostly about power engineering जस्तो हुन्छ के नेपालमा. So I chose to start my own company. त्यसपछि I was steadily involved in Girls in Tech जस्तै different communitiesहरू हैन. So त्यसपछि चाहिँ नि I started my career in product management, project management, and I'm enjoying every bit of what I'm doing in tech right now. Well, that's really great to hear, and also just so you know, I find you guys very inspiring. So मेरो अर्को प्रश्न चाहिँ प्रतिमालाई रहेको छ। तपाईले चाहिँ यो सेक्टरमा काम गर्दै गर्दा जेन्डर सेन्सिटिभिटी र रिप्रेजेन्टेसनको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ? अब पहिला भन्दा केही डिफरेन्सहरू तपाईले नोटिस गर्नुभएको छ त? पहिला भन्नाले धेरै अगाडिको चाहिँ I don't know हैन, but as far as my experience has been, I've been working for 5 years जति अब. अनि सुरुमा चाहिँ it was really low, especially in my field of career हैन. यति low कि when I started working, there were no girls in my office हैन. I was the only person. अनि त्यसपछि slowly, I guess because I was working and here my friends and everything got to know about this industry as well हैन. So other people also joined. अनि so त्यो representation चाहिँ बढ्दै गयो, but initially just 5 वर्ष अगाडि पनि it was really low हैन. अनि अहिले हेर्नुहुन्छ भने चाहिँ tech reviews केही यो सेक्टरमा पनि हैन, every major channel even in Nepal and India or any other place हैन,
a lot of girls have been participating, and it's great to know because सुरु सुरुमा चाहिँ it would be अलिकति like restricted हुन्छ कि किनभने you're the only girl and कहिलेकाहीँ हुन्छ नि it's like you are like alone or something हुन्छ not exactly alone तर अलिकति त्यो flexibility हुँदैन but अहिले चाहिँ it's a lot more अहिले suppose इभेन्ट्सहरूमा जानु पर्यो अथवा कुनै like discussionहरूमा बस्नु पर्यो so many females are around and it's good to have that kind of energy around के हैन it just आफूलाई रेजोनेट गरिन्छ नि त त्यो इन्भाइरोमेन्टमा सो अहिले चाहिँ it's a lot more राइट सो पक्कै पनि तपाईँले भने जस्तै अहिले चाहिँ केही चेन्जेसहरू चाहिँ देख्न सकिन्छ पहिलाको भन्दा किनभने पहिला हाम्रो सबैजनाको दिमागमा चाहिँ अब टेक्नोलोजी टेक इन्डस्ट्री भन्ने बित्तिकै मेल डोमिनेटेड छ भन्ने छ है र सुन्दा चाहिँ धेरै खुसी लाग्यो कि तपाईँले नोटिसहरू के अरे चेन्जेसहरू नोटिस गर्नुभएको छ भन्दा सो मेरो अर्को प्रश्न चाहिँ सृष्टिलाई रहेको छ तपाईँको विचारमा चाहिँ वाट आर द च्यालेन्जेस that you think are present working in this ICT sector? Okay, so I think especially for female, अब हामीले अलिकति कुरा त गरिसक्यौँ अब ट्याग नै कस्तो छ भने मेल सेन्ट्रिक केटाहरू मात्रै हुनुहुन्छ छोरा मान्छेहरू धेरै भएको इन्डस्ट्री हो भनेर सो आई थिङ्क सो प्रब्लम चाहिँ सिस्टमेटिक आई थिङ्क सिस्टमिक प्रब्लम छ कि सो इट स्टार्ट्स वेन युर अ चाइल्ड किनभने कहिले पनि बच्चालाई सोध्यो भने के गर्न मन छ नानु भन्यो भने कसैले पनि म कम्प्युटर इन्जिनियर हुन्छु म आइटी इन्जिनियर हुन्छु हुन्छ नि म कम्प्युटर साइन्स पढ्छु कसैको पनि दिमागमै हुँदैन कि एन्ड इभन वाइल वी आर काइन्ड अफ इम्प्रिन्टिङ द काइन्ड अफ करियर अप्सन्स एज अ पेरेन्ट होइन हामी कहिले पनि अप्सन नै दिँदैनौँ जस्तो लाग्छ कि बच्चाहरूलाई होइन या स्पेसली केटीहरूलाई के सो केटाहरूले या इन्जिनियर हुने हो बट देन छोरीहरूलाई त इन्जिनियर नभयो अब इभन फर मी आई थिङ्क माई पेरेन्ट्स वान्टेड मी टु पर्स्यु करियर इन द मेडिकल सेक्टर के केटीहरूलाई होइन इन्जिनियरिङ भनेर होइन सो त्यो रिप्रेजेन्टेसन एउटा प्रब्लम हुन्छ अनि वेन यु स्टार्ट इभन इफ कसैलाई इन्ट्रेस्ट छ भने चाहिँ डर लाग्छ कि किनभने रिप्रेजेन्टेसन नै धेरै छैन नि त देखेकै छैन कि प्रिडेसेसरहरू अनि त्यसले गर्दाखेरि चाहिँ अरू कोही देखेकै छैन म गएँ भने त म एक्लै हुन्छु कि वाला फिलिङ कि आई थिङ्क वी टक्ड अबाउट इट अर्लियर होइन सो एक्लै हुन्छ कि वाला फिलिङ अनि त्यसपछि आइसकेपछि चाहिँ कस्तो हुन्छ भने इभन वेन यु स्टार्ट स्टडिङ क्या एक्चुली होइन कलेजमा 48जना हुन्छ युजली एउटा क्लासमा 48 होइन सो 40जना 48वटा केटाहरूको लाइक सबै क्लासमा होइन 2टा 3टा धेरै भयो भने 5-6वटा केटीहरू हुन्छ कि सो अगेन रिप्रेजेन्टेसन कि सो इट्स भेरी डिफिकल्ट टु फाइन्ड समबडी टु कोलाबोरेट विथ होइन किनभने केटाकेटाहरू ग्रुप हुन्छ कहिले काहीँ हुन्छ नि मलाई लिँदैन कि मेरो स्किल्स पुगेन कि होइन सो अनि वेन द्याट कम्स वाइल टेकिङ जब्स अगेन द कम्पनीज हेभ मेल इम्प्लोइज होइन सो एक्सेप्ट हुँदैन कि मलाई कल्चर मन पर्दैन कि मलाई लिँदैन कि अनि यु स्टार्ट सेल्फ डाउटिङ कि अनि आई थिङ्क टेकको सेक्टरमा चाहिँ इट्स समथिङ डिफ्रेन्ट फ्रम अदर सेक्टर्स किनभने टेकमा चाहिँ यु हेभ टु कन्सटेन्टली लर्न कि इट चेन्जेस भेरी भेरी ऱ्यापिडली अनि यो सिक्नको लागि चाहिँ यु हेभ टु गो आउट नेटवर्क होइन यु हेभ टु टेक पार्ट इन कम्पिटिसन्स लाइक लर्न अबाउट समथिङ्स न्यू होइन के नयाँ आइरहेछ भनेर अनि वेन यु डोन्ट ह्याभ द्याट पार्टनर or पिपल टु कोलाबोरेट विथ इट्स भेरी भेरी डिफिकल्ट टु ग्रो कि आई थिङ्क रिलेट गर्न सकिन्छ होला त्यसले गर्दाखेरि चाहिँ इट्स अ ह्युज प्रब्लम द्याट ह्यापन्स अल्सो लाइक तपाईँको एक्सपिरियन्समा चाहिँ तपाईँले फेस गरे अनुसार चाहिँ हाउ डु पिपल टेक यु सिरियसली कहिले चाहिँ तपाईँले यस्तो फिल गर्नुभएको छ म फिमेल भएर चाहिँ मलाई कसरी सिरियसली नलिएको हो कि अल्सो लाइक पे ग्यापहरूको इस्युजहरू है सो आई थिङ्क सिरियसली लिन क्लायन्ट्सको कुरा गर्दाखेरि अथवा इभन भनौँ न कोलाबोरेट गर्ने साथीहरू अथवा को फाउन्डर्सहरू सो मैले चाहिँ पहिला कोडर्समा काम गर्नुभन्दा पहिला आफ्नै कम्पनी चाहिँ इस्टाब्लिस गरेको थिएँ फर्चुनेटली आई ह्याड भेरी भेरी गुड मेल एलाइज होइन हु आई वाज वर्किङ विथ सो मेरो साथीहरू मेरो कम्पनी पार्टनर्सहरू जो पनि हुनुहुन्थ्यो दे रेस्पेक्टेड मी एन्ड माई डिसिजन्स आई वाज द सिइओ होइन त्यसपछि कहिले काहीँ क्लाइन्टलमा पनि आई डोन्ट थिङ्क आई ह्याड द्याट प्रब्लम तर देयर वाज दिस कम्पिटिसन द्याट वी ह्याड टेकन स्टार्टअप कम्पिटिसन थियो अनि त्यसमा चाहिँ देयर युज टु बी एन एक्जिबिसन कि अनि एकचोटि चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ स्टल थियो दे केम इन्टु आवर स्टल अनि एकचोटि चाहिँ लाइक दे आस्क कि तिमीले के गर्छौ तिम्रो कम्पनीमा तिमीले के गर्छौ एन्ड इट वाज लाइक सफ्टवेयर डेभलपमेन्ट एकजना डिजाइन एकजना आई वाज द सिइओ अनि म डिजिटल मार्केटिङ हेर्थेँ त्यति बेलामा अनि यु हेभ टु मेक डिसिजन्स म्यानेज गर्नुपर्छ प्रोजेक्टहरू होइन सो देयर इज अ लट द्याट गोज अन कि अनि मलाई हेरेर चाहिँ के गर्छौ तिमी लेख्छौ हुन्छ नि इमेल लेख्छौ रे कि मलाई अनि इट वाज लाइक sexist upfront तर I mean there are like some fraction of people that do it तर अगेन सबैजना नराम्रो हुनुहुन्छ भन्ने चाहिँ मिल्दैन अनि पे ग्यापको कुरामा चाहिँ आई थिङ्क पे ग्यापमा चाहिँ नि कम्पनीहरूले डेलिबरेटली म फिमेलहरूलाई कम पैसा दिन्छु भनेर पनि सोचिरहेको हुँदैन तर आई थिङ्क प्रब्लम चाहिँ कता हुन्छ भने हामीलाई नेगोसिएट गर्न आउँदैन कि एज फिमेल्स है सो आई गिभ यु एन एक्जाम्पल मेरै साथीहरूको कुरामा हुन्छ होइन सो इफ माई गाई फ्रेन्ड है हु नोज लाइक 90% अफ स्टफ विच इज मेन्सन्ड इन अ जब डिस्क्रिप्सन होइन उसले कन्फिडेन्टली मलाई 110% आउँछ अनि जति अफर गरे हुन्छ नि मलाई अझै हायर चाहियो भनेर दिन्छ कि होइन सो त्यही केसमा
सो इफ देयर इज अ जब डिस्क्रिप्सन, मेरो कोही केटी साथीलाई चाहिँ 90% कुराहरू आउँछ भने देल थिङ्क मलाई 90% कुरा मात्र आउँछ, मलाई 100% कुरा आउँदैन, त्यही भएर चाहिँ मैले स्यालेरीमा अलिकति घटाएर लिन पनि मिल्छ कि। त वी डोन्ट नेगोसिएट कि। आई थिङ्क त्यसले गर्दाखेरि पनि अलिकति पे ग्यापको इस्यु चाहिँ नि बढ्ने हो। एन्ड बिकज वी डोन्ट डिस्कस अबाउट आवर स्यालेरिज अफिसहरूमा युजली होइन, रिस्ट्रिक्टेड हुन्छ मोस्ट कम्पनीजहरूमा, सो वी डोन्ट नो, वी डोन्ट डिस्कस, सो इट नेभर गेट्स चेन्ज, त्यो चाहिँ इस्यु हुन्छ। राइट। सो तपाईँले भने जस्तै रिप्रेजेन्टेसनको कुराहरू पनि मजाले एक्सप्लेन गर्नुभयो। सो हामी जस्तो लाइक यङ गर्ल्सहरूको लागि चाहिँ करियर अप्सनमा जहिले पनि चुज गर्ने बेलामा इट्स अलवेज कि त मेडिकल, ह्युम्यानिटिज, सोसियोलोजी त्यस्तो हुन्छ है। रिप्रेजेन्टेसनको कुरा गर्दै गर्दा प्रतिमा, तपाईँलाई के लाग्छ यो प्रतिनिधित्व किन कम हुन्छ होला त महिलाको यो सेक्टरमा? आई थिङ्क अब सुरुमै सोच्ने हो भने चाहिँ आई थिङ्क बेसिकली दुईवटा रिजन्स हुन्छ। एउटा चाहिँ इन्ट्रेस्टको कुरा हो, वाट गर्ल्स आर एक्चुली इन्ट्रेस्टेड इन होइन, अनिखेर त्यसपछि अर्को चाहिँ एक्सेसिबिलिटी पनि, अब कुन कुन करियर्समा एक्सेसिबिलिटी छ त्यसमा पनि एकदमै भर पर्छ क्या। इन्ट्रेस्ट अब फिमेल्सहरूलाई अब युजली हुनसक्छ मेडिकलतिर, इन्जिनियरिङतिर कम हुनसक्छ, मेबी बिकज त्यो रिप्रेजेन्टेसनको इस्युजले गर्दाखेरि पनि हो होइन, के हुन्छ कसो हुन्छ थाहा छैन, केटाहरू धेरै छ त्यही भएर नपर्स्यु गरौँ जस्तो लाग्छ होला कसैलाई। अब कसैलाई अब डिफ्रेन्ट इन्ट्रेस्ट हुनसक्छ नि त। अब सो अब एक्ज्याक्टली टेकमै इन्ट्रेस्ट हुन्छ भनेर टेकमा इन्ट्रेस्ट मेल डोमिनेटेड छ, अब कसरी गर्ने केही थाहा हुँदैन जस्तो हुन्छ होइन। अनि अर्को चाहिँ अब त्यो करियर अप्सन कतिको एक्सेसिबल छ त, उसले अब इन्जिनियरिङै पढ्ने हो भने पनि होइन कतिको एक्सेसिबल छ त हामीलाई थाहै छैन नि त। अनि अब युजली पेरेन्ट्सहरूले पनि, अब मेरो पेरेन्ट्सहरूले चाहिँ युजली दे अलवेज ट्राई टु लाइक कन्भिन्स मी टु टेक अ ब्याङ्किङ जब अफ सोर्ट्स होइन। इट्स मोर फ्लेक्सिबल फर वुमेन हुन्छ नि, टाइमिङ ठ्याक्क हुन्छ, घर टाइममा फर्किन्छ हुन्छ नि। सो यस्तो इस्युजहरूले गर्दाखेरि चाहिँ रिप्रेजेन्टेसनको इस्युज आउँछ कि। Right. Would you like to add anything? Yeah, I think Pratima भन्नुभएको जस्तै होइन, so from what our parents say to us to what we see happening in our surrounding to what we feel कि किनभने करियर इन्ट्रेस्टमा चाहिँ ओके टेक्नीमा जाने भनेर दिमागमा कसरी आउँछ जब चाहिँ नि यसको बारेमा हामी कन्भर्सेसन नै गर्दैनौँ। हामीले आफूले चिन्ने दिदीहरू आन्टीहरू हुन्छ नि, आफ्नो रिलेटिभ्सहरूमा हुन्छ कि आफ्नो स्कुलको दिदीहरूमा हुन्छ कि आफ्नो कलेजको दिदीहरूले गर्नुभएको देख्दैनौँ भने चाहिँ हाउ डु द यङ गर्ल्स नो द्याट यस यो पनि अप्सन हो, एकदम लुक्रेटिभ करियर हो एक्चुली होइन। इट्स समथिङ द्याट्स भेरी फ्लेक्सिबल, द्याट्स भेरी वेल पेइङ एन्ड द्याट्स an increasing industry, that's a booming industry. I think every industry is a tech industry at this point, right? So jobs are only going to be increasing. तर त्यसमा चाहिँ नि हामीले अब we don't talk about it enough, होइन। कुरा गऱ्यौँ भने पनि हामी जहिले पनि त्यो मुख देख्दा अथवा केही पोस्टहरू नै देख्यौँ भने केटाहरूको मुख मात्र देख्छौँ। सो we don't think it's possible for us, होइन। एक्ज्याक्टली अब मेडिकलहरूको लाइक पोस्टर्सहरूमा केटीहरू बढी देखिन्छ होइन, लाइक इन्जिनियरिङ कलेजहरूमा केटाहरूको बढी देखिन्छ। सो हाम्रो दिमागमै त्यही छ क्या, त्यो केटाहरूको लागि एकदमै तपाईँले भने जस्तै। अब मैले पनि अब त्यो पोस्टरहरूमा अथवा एडभर्टाइजमेन्टहरूमा अब मेलहरू मात्र देख्छ है हामी यङ गर्ल्सहरूले। अब हामीले त्यहाँ फिमेल रिप्रेजेन्टेसन देख्यो भए हाम्रो पनि त इन्ट्रेस्ट आउँथ्यो होला, त्यो चाहिँ हामीले देख्दैनौँ। त्यो पनि एकदम राम्रो पोइन्ट भन्नुभयो जस्तो लाग्छ। सो प्रतिमालाई चाहिँ मैले के सोध्न चाहेँ भने हाम्रो एउटा फेसबुक ग्रुप छ होइन, प्लान इन्टरनेसनलको गर्ल्स आउट लाउड भन्ने। त्यसमा चाहिँ हामी यो नेपालभरिको सबै गर्ल्सहरूले विभिन्न इस्युहरूमा छलफल गर्छौँ कि। अनि त्यसमा चाहिँ हामीले यो आइसिटी सेक्टरको कुराहरू गर्दा चाहिँ धेरैजनाले हामीले के देख्न सक्छौँ भनेपछि सोसियल मिडियाहरूमा अनलाइन प्लेटफर्महरूमा केही पनि पोस्ट गर्नलाई वे भेरी स्केयर्ड के, किनभने कसैले केही नेगेटिभ कमेन्ट गरिदियो भने चाहिँ त्यो हामीलाई मेन्टली एकदमै नराम्रोसँग एफेक्ट गर्छ नि त। सिन्स यु इङ्गेज इन दिस सेक्टर, तपाईँले चाहिँ यस्तो फेस गर्नुभएको छ कि छैन, अनि कसरी चाहिँ तपाईँले त्यो नेगेटिभिटीलाई डिल गर्नुहुन्छ? सो वर्किङ एज अ टेक रिभ्युवर मैले एकदमै त्यो हुन्छ नि एक्सट्रिम लेभलमा यो हेट्रेड चाहिँ आइभ नेभर फेस्ड होइन। आइभ बिन भेरी लकी, त्यो चाहिँ म मान्छु होइन। आइभ नेभर फेस लाइक पिपल ट्रोलिङ मी ओर हुन्छ नि सेइङ अ लट अफ नेगेटिभ थिङ्स अबाउट मी। तर सुरुमा चाहिँ भ्युवर्सहरूले दे वुड नट एक्सेप्ट मी एज अ फिमेल टेक रिभ्युवर होइन, बिकज दे वर युज टु सिइङ गाइज अप फ्रन्ट, इभन हाम्रो च्यानलमा पनि। सो त्यतिखेर चाहिँ अब हु इज सी थाहा छ कि छैन यस्तो यस्तो क्वेसन्सहरू आउँथ्यो होइन। तर पछि चाहिँ अडियन्स हेज बिन, माई अडियन्स स्पेसली दे हेभ बिन भेरी एक्सेप्टिङ। अहिले त लाइक अहिले त दे आर लाइक ओके होइन। अनिखेर अब आई थिङ्क
किनभने आई हेभ बिन इन दिस सेक्टर फर सो लङ होइन अनि अरूहरू टेक च्यानल्समा पनि इफ देयर लाइक फिमेल रिप्रेजेन्टेसन होइन उनीहरू चाहिँ लाइक बडी एक्सेप्टिङ टुवर्ड्स दोज एज वेल के सो त्यो कुरा देखेर चाहिँ मलाई एकदमै खुसी लाग्छ होइन सो नेगेटिभ कमेन्ट्सहरूसँग पहिला चाहिँ आई युज टु गेट भेरी अफेक्टेड किनभने अब इफ समन सेयिङ समथिङ अप फ्रन्ट डिरेक्टली देखिन्छ नि त अनि अब कहिलेकाहीँ आफूले त्यो केही गर्न नखोजेको हुन्छ तर बट देन अगेन त्यो भइदिन्छ पिपलहरूलाई चित्त बुझ्दैन अनिखेरि उनीहरूले कमेन्ट गरिदिन्छ अनि सुरुमा चाहिँ इट युज टु गेट टु मी तर पछि चाहिँ यु जस्ट गेट युज टु इट के अब हुन्छ नि त्यति धेरै नेगेटिभ कमेन्ट पनि नआउने त्यो 1-2वटा आउँदाखेरि पहिला सोच्थेँ अनि पछि चाहिँ मैले के सोचेँ भने I know my work, I know what I do, I know that I am doing my job good enough होइन सो अरूहरूको कुरा सुन्नुपर्छ जस्तो लाग्न छोड्यो क्या यु जस्ट लर्न टु फिल्टर आउट द नेगेटिभ कमेन्ट्स अनि वान्स यु रिच द्याट पोइन्ट एन्ड इट बिकम्स भेरी इजी क्या टु ह्यान्डल आई थिङ्क तपाईँले भने जस्तै वी जस्ट निड टु बी कन्फिडेन्ट होइन त्यस्तो कुराले एफेक्ट गर्यो भने चाहिँ इट्स रियली ब्याड फर हाम्रो मेन्टल हेल्थको लागि एन्ड आइभ सिन योर भिडियोज बाई द वे इट्स रियली अमेजिङ एन्ड त्यस्तो देख्दा चाहिँ हामीहरूलाई चाहिँ एकदम इन्सपाइरिङ फिल हुन्छ सो मेरो अर्को क्वेसन चाहिँ सृष्टिलाई छ तपाईँको विचारमा चाहिँ हामीले वुमेन इङ्गेजमेन्ट छैन होइन त्यति जति हुनुपर्ने हो त्यति छैन यो आइसिटी इन्डस्ट्रीमा भनेर कुराकानी गर्दै गर्दा चाहिँ तपाईँको विचारमा यो इस्युलाई एड्रेस गर्नको लागि वुमेन इङ्गेजमेन्टलाई सिन्स युर प्रमोटिङ वुमेन इन टेक होइन यो वुमेन इङ्गेजमेन्टको इस्यु अनि लो रिप्रेजेन्टेसनको इस्युलाई एड्रेस गर्न चाहिँ के गर्नुपर्छ होला ओके सो आई थिङ्क यु हेभ टु वर्क इन लेयर्स अफ कोर्स होइन एकजनाले अथवा एउटा अर्गनाइजेसन अथवा एउटा इन्टिटी पार्टी भनौँ न एउटा सर्टेन लेभल अफ ग्रुपले चाहिँ नि सकिँदैन सो 3टा लेभलमा आई थिङ्क काम गर्न सकिन्छ अवेरनेस एक्सन र पोलिसी है सो अवेरनेस कसले गर्नुपर्छ भन्दाखेरि एउटा त आई थिङ्क एकदम चाहिने भनेको जसले यो सेक्टरमा अलरेडी काम गरिराख्नु भएको छ नि दिदीबहिनीहरू दे हेभ टु डु इट है बिकज इफ नट अस हुम टाइपको हुन्छ कि यो सिचुएसन चाहिँ होइन सो मेबी सेयरिङ अबाउट इट इन आवर भिसिनिटी आफ्नो सराउन्डिङ्स आफ्नो लोकालिटी मेबी विथ आवर रिलेटिभ्स अथवा हुन्छ सानो सानो बहिनीहरूलाई मेबी डुइङ सम कम्युनिटी वर्क होइन त्यो हुनसक्छ अब अवेरनेस चाहिँ अर्को कसले गर्न सक्छ भन्दाखेरि चाहिँ सिएसओ सिभिल सोसाइटी अर्गनाइजेसन्सहरू त्यसपछि चाहिँ नि डिफ्रेन्ट नन प्रफिट सेक्टरहरूको एनजिओजहरू होइन सो मेबी अवेरिङ कि किनभने टेकको कुरा हामीले होइन गर्नुपर्ने नेपालभरि हो तर युजुअली चाहिँ मेजर सिटिज र काठमाडौँमा मात्र कुरा हुन्छ कि है सो आई थिङ्क थोरै सानो अब हाम्रो नेपालमा स्मार्टफोनको पेनिट्रेसन कति धेरै छ कि होइन सो स्मार्टफोन इज टेक होइन सो त्यही कुराहरू हामीले गाउँमा गएर अथवा भनौँ न एटलिस्ट सेकेन्ड लेभल थर्ड लेभल सिटिजहरू सानो टाउन्सहरूमा पनि हाम्रो यो अवेरनेस चाहिँ नि पुग्नु पऱ्यो कि यस दिस इज द सेक्टर भनेर अब त्यसपछि आई थिङ्क अब एक लेभल माथि एक्सनमा आइसकेपछि चाहिँ एउटा के गर्न सकिन्छ भन्दाखेरि आई थिङ्क कम्युनिटी अर्गनाइजेसन्सहरूले स्पेसली चाहिँ नि अलिकति फिमेल सेन्ट्रिक इभेन्ट्सहरू राख्ने अब जता चाहिँ नि उहाँहरूलाई केटा र केटीहरूले सँगै एउटै रुममा बसेर गर्न सिक्न गाह्रो लाग्छ भने प्रोभाइडिङ अ प्लेटफर्म वेयर दे क्यान बी जस्ट गर्ल्स कम्युनिकेट विथ इच अदर फिल कम्फर्टेबल एन्ड लर्न के त्यो एउटा प्लेटफर्म चाहिन्छ होला त्यो चाहिँ अब दिन सक्ने स्कुल्सहरूले पनि गर्न सक्छ हामी जस्तो नन प्रफिट अर्गनाइजेसनले गर्न सक्छ एनजिओजले पनि गर्न सक्छ कम्पनीजहरूले पनि गर्न सक्छ विच आर वर्किङ इन टेक के उहाँहरूले डाइभर्सिटी इनिसिएटिभ्सहरू स्टार्ट गर्न पनि मिल्छ अनि आई थिङ्क अलिकति चाहिने हाम्रो कन्ट्रीमा चाहिँ नि पोलिसी लेभलबाट पनि अलिकति अझै आइदिएको भए जस्तै कतिवटा त पब्लिक स्कुल्सहरू छ होइन जसमा यदि चाहिँ नि हाम्रो मेबी पोलिसी लेभलबाट चाहिँ ल हामीले चाहिँ नि यति टार्गेट लिन्छौँ यति इयर्समा चाहिँ हामी गर्ल्सको पार्टिसिपेसन यसरी बढाउँछौँ भनेर लिएर उहाँहरूले कि कलेज करिकुलममा पनि राख्नुभयो भने कलेज करिकुलममा सिएस किन छैन छ होइन तर कम्प्युटर चलाएको हुँदैन कि पढ्दै पनि दे रिड द थ्योरी एन्ड देन दे डोन्ट प्र्याक्टिस के होइन अनि दे डोन्ट डु इट प्र्याक्टिकली कि कम्प्युटरमा एमएस वर्ड चलाउन सिकाएको छ तर मेबी कोडिङ के हो भनेर चाहिँ सिकाएको छैन कि सो अडप्टिङ द्याट माइट बी अदर थिङ अनि पोलिसी लेभलमै आई थिङ्क हामी जति पनि सिएसओजहरू अर्गनाइजेसन्सहरू काम गरिरहेको छौँ वी वर्क इन द ग्रास रुट लेभल कि सो मेबी कम्युनिकेटिङ कस्तो खालको पोलिसी चाहिन्छ टु द एक्चुअल पोलिसी मेकिङ ग्रुप होइन त्यो गऱ्यो भने चाहिँ आई थिङ्क बिस्तारै थोरै गरेर चेन्जेसहरू ल्याउन चाहिँ मिल्छ आई अग्री वी जस्ट निड कलेक्टिभ एफर्ट अनि स्ट्रिक्ट पोलिसी होइन सो यो मेरो अर्को प्रश्न चाहिँ दुवैजनालाई छ कुनै पनि किशोरी महिलाहरूलाई चाहिँ लिडरसिप पोजिसनमा आउन कति गाह्रो छ होइन यु गाइज आर अवेयर कति धेरै स्टेरियोटिपिकल ब्यारियर्सहरू छ होइन सो तपाईँको विचारमा चाहिँ एउटा किशोरी महिलाले यो सबै ब्यारियर्सहरूलाई चिरेर चाहिँ अगाडि लिडरसिप पोजिसनमा आउन सक्छ जस्तो लाग्छ कि लाग्दैन लाग्छ डेफिनेटली अब not to brag but we are the examples of that just that we started small and then we grew into leading our typical हाम्रो इन्डस्ट्रिजहरू होइन सो सकिन्छ वाइ नट
सो आई थिङ्क यसमा चाहिँ नि अब कसरी गर्न सकिन्छमा चाहिँ अब एउटा चाहिँ आई थिङ्क फिमेल्सहरूलाई गाह्रो हुने अब आई थिङ्क म्यानेजिङ कुरामा चाहिँ अलिकति लिडरसिप पोजिसन्समा चाहिँ कस्तो छ भने इट्स इन्ट्रेस्टिङ द्याट कुनै पनि एउटा टेक कम्पनी छ भने युजली म्यानेजमेन्ट पोजिसन्सहरू चाहिँ युजली फिमेल्सहरू नै हुनुहुन्छ कि तर इट्स अबाउट लाइक एचआर म्यानेजमेन्ट म नै गरिरहेको छु आई डोन्ट इन्जोय इट तर प्रोजेक्ट म्यानेजमेन्टको कुराहरू अलिकति टेक्निकल म्यानेजमेन्टमा चाहिँ अलिकति कम हुन्छ रिप्रेजेन्टेसन होइन अनि मेबी एक्जिक्युटिभ लेभल्समा चाहिँ कम बस्नुहुन्छ तर आई थिङ्क त्यो मिडल लेभल म्यानेजमेन्टमा चाहिँ एकदमै धेरै हुनुहुन्छ कि मिडल लेभल म्यानेजमेन्टमा तर वाट एभ मैले काम गर्ने इन्डस्ट्रिजहरूमा चाहिँ युजली लाइक टप लेभल एक्जिक्युटिभ्स आर अल मेल्स एन्ड देन त्योभन्दा तलकोमा अल फिमेल्स एन्ड देन त्यसपछि चाहिँ लाइक मिक्स हुन्छ कि सो आई थिङ्क गिभिङ द्याट अपर्च्युनिटी फ्रम ब्रेकिङ फ्रम द्याट मिड लेभल टु एक्जिक्युटिभ लेभल कि द्याट इज वेयर द के भन्ने ग्लास सिलिङ इज त्यो चाहिँ ब्रेक गर्नुपर्ने छ आई थिङ्क यसको लागि चाहिँ एउटा फ्याक्टर भनेको चाहिँ नि लाइक वी बिङ कन्फिडेन्ट इनफ कि ओके इफ प्रमोसन आइरहेछ भने अथवा आइरहेको छैन भने वी स्टेपिङ अप एज लिडर्स एन्ड हुन्छ नि ओके दिस इज वाट आई डिजर्भ मेबी आई गेट इट भन्ने त्यो हुनसक्छ अर्को भनेको चाहिँ कम्पनीजको हातमा पनि कतिवटा कुरा हुन्छ गिभिङ द्याट अपर्च्युनिटी होइन टु पिपल अनि अर्को एउटा चाहिँ आई थिङ्क लिडरसिप पोजिसन्समा चाहिँ वेन वी स्टार्ट फ्रम द बटम लेभल के कोही एन्ट्री लेभलमा मिड लेभल प्रोग्रामर भएर काम गरिराख्नु भएको छ अनि दे निड टु मुभ वान स्टेप अपवर्ड्स के जस्तै आफ्नै टिममा टेक लिड हुने हो कि अथवा प्रोजेक्ट म्यानेजमेन्टमा सिफ्ट हुने हो कि होइन त्यस्तो केसमा चाहिँ कस्तो हुन्छ भने त्यो के कम्युनिकेट गरेको बानी नै हुँदैन कि स्पेसली एज टेक पिपल अब आई थिङ्क प्रतिमाजी र मेरो लागि चाहिँ अलिकति रिलेटेबल हुँदैन तर इफ वी आर प्रोग्रामर्स होइन इट्स अ लट अफ वर्क विथ इन द टिम कि इट्स सेल्फ होइन एउटा सानो टिममा बसेर काम गरिन्छ होइन अनि त्यो गरिसकेपछि चाहिँ कम्प्युटरमा बढी काम हुन्छ कि हाम्रो वी कोलाबोरेट कतिजनाको त वर्क फ्रम होम भइरहेको हुन्छ अझ आजकल होइन सो ब्रेकिङ आउट अफ द्याट एन्ड कम्युनिकेटिङ चाहिँ अलिकति कम भइरहेको हुन्छ कि टेक कम्पनीजमा सो आई थिङ्क त्यसको लागि चाहिँ अलिकति पुस आउनु पर्ने चाहिँ आफ्नो बाटो पनि हुन्छ सो आई विल ट्राई टु इम्प्रुभ माई कम्युनिकेसन स्किल्स भनेर अर्को चाहिँ कम्पनीबाट पक्कै पनि तपाईँले एकदमै राम्रो पोइन्टहरू मेन्सन गर्नुभएको छ होइन कसरी त्यो सबै ब्यारियर्सहरूलाई छिरेर किशोरी महिलाहरू त्यो पोजिसनमा पुग्न सक्छ भनेर एन्ड प्रतिमा आई भेरी मच अग्री लाइक यु गाइज आर द इक्जाम्पल होइन कसरी त्यो स्टिग्मालाई ब्रेक गरेर आफूलाई इस्ट्याब्लिस गर्न सकिन्छ भनेर यो फिल्डमा हामीहरूले चाहिँ तपाईँहरूको इक्जाम्पल लिन सक्छौँ र यो सबै यदि एउटा कुनै किशोरी महिला त्यो पोजिसनमा चाहिँ पुगिसक्यो भने चाहिँ कस्तो चेन्जेसहरू देख्न सकिन्छ होला प्रतिमा सुरुमा त मोस्ट इम्पोर्टेन्ट चेन्ज भनेको वेन यु आर देयर अदर पिपल सी यु देयर अदर गर्ल्स सी यु देयर अनि यु विल बी द रिजन वाइ रिप्रेजेन्टेसन बढ्छ कि त्यो सेक्टरमा होइन आइसिटी सेक्टरमा एज आई सेड मैले अघि पहिला पनि भनेको थिएँ सुरुमा धेरै रिभ्युवर्सहरू फिमेल हुँदैन थियो बट देन बिकज पिपल स्टार्टेड सिइङ मी एन्ड अरू इन्टरनेसनल रिभ्युवर्स नेपालमा पनि अ लट अफ फिमेल पार्टिसिपेसन हेज बिङ नोटिस होइन अनि अर्को भनेको चाहिँ इट अल्सो सेन्ड्स मेसेज अबाउट द कम्पनी जस्तो लाग्छ व काइन्ड अफ कम्पनी इट इज होइन स्टेरियोटिपिकल छ एकदमै त्यो ब्युरोक्रेटिक पुरै त्यो ट्रेडिसनल टाइपको छ कि इज इट मोर लिबरल इज इट मोर ओपन टुवर्ड्स फिमेल्स होइन सो यो चाहिँ प्राइमेरीली यस्तो यस्तो चेन्जेस चाहिँ देख्न सकिन्छ विच रियली म्याटर के मलाई चाहिँ त्यस्तो लाग्छ ओके सो आई थिङ्क आल एड टु वाट प्रतिमा सर किन दुईवटा पोइन्ट चाहिँ उहाँले नै भनिसक्नु भएको छ एउटा सानो अझै चेन्ज आउन सक्ने अथवा ठुलो भनौँ सानो भन्दा पनि लिडरसिप पोजिसनमा यदि फिमेल जेन्डरको कोही पुग्नु भयो भने बल्ल त्यो कम्पनीले पोलिसिजहरू डिजाइन गर्दा अथवा आफ्नो केही प्लानिङ्सहरू गर्दाखेरि चाहिँ फिमेल सेन्ट्रिक भएर पनि गर्छ कि एक्ज्याक्टली कतिको फ्लेक्सिबल बनाउने नबनाउने है त्यो कुराहरू चाहिँ कतिवटा कुरा हुन्छ होइन वेयर यु डोन्ट नो बिकज यु हेभन्ट बिन थ्रु इट जस्तो हुन्छ कि मेल लिडरसिप मात्र छ दे डोन्ट नो वाट देयर फिमेल एम्प्लोइज आर फेसिङ सो त्यसले गर्दा पनि कति ठाउँमा चेन्जेस आउन गाह्रो हुन्छ कि सो आई थिङ्क इफ वान कोही किशोरी अथवा कोही महिला चाहिँ त्यस्तो लिडरसिप पोजिसनमा पुग्नु भयो भने चाहिँ सायद के चेन्ज गर्न सकिन्छ हाम्रो कम्पनीमा सो द्याट वी क्यान मेक इट मोर कम्फर्टेबल फर फिमेल एम्प्लोइज भनेर चाहिँ त्यो एउटा चाहिँ ठुलो नै चेन्ज आउँछ होला ओके सो अब चाहिँ हामी हाम्रो डिस्कसनको अन्तिमतिर आउँदैछौँ तपाईँहरू टेक कम्पनीहरूमा इन्भल्भ हुनुहुन्छ होइन तपाईँहरूको विचारमा चाहिँ टेक कम्पनीहरूले यो सेक्टरमा वुमेन पार्टिसिपेसनलाई प्रमोट गर्नको लागि चाहिँ कस्तो पहलहरू गर्नुपर्छ होला कस्तो स्टेप्सहरू चाहिँ चाल्नुपर्छ जस्तो लाग्छ प्रतिमा अब कम्पनीजहरूले सुरुमा फिमेल्सको लाइक पार्टिसिपेसन बढाउने हो भने त लिडरसिप रोलमा फिमेल्सहरू सुड बी देयर द्याट इज द प्राइम एक्जाम्पल होइन इफ यु सी अ लट अफ फिमेल्स यु विल बी अट्र्याक्टेड टुवर्ड्स द्याट फिल्ड हामीले अघि पनि कुरा गरेको थियो त्यो पोस्टर्सहरूको कुरा होइन सो अब कलेजेसहरूमा पनि नट जस्ट कम्पनीज के कलेजेसहरूमा पनि इफ यु सो अ लट अफ फिमेल पार्टिसिपेसन देन युल गेट अ लट अफ फिमेल पार्टिसिपेसन होइन सो त्यो एउटा गर्न सकिन्छ अनि मेबी सेमिनार्सहरू पनि अर्गनाइज गर्न सकिन्छ इन्भल्भिङ पेरेन्ट्स
अफ गर्ल्स के होइन, नट ओन्ली यो सिटी एरियाजमा मात्र होइन कि, इट सुड बी डन मोर इन रुरल एरियाज जस्तो लाग्छ मलाई होइन. सो सेमिनार्स गरेर सो यो यस्तो यस्तो करियर अप्सन्सहरू हुन्छ, यो अप्सन्समा फिमेल्सहरूलाई यति धेरै लुक्रेटिभ लाइक स्यालेरिजहरू छ, इट्स भेरी सेफ, इट्स अलमोस्ट लाइक अ ब्याङ्किङ जब होइन. माई जब इज अलमोस्ट लाइक अ ब्याङ्किङ जब, यो टाइम फिक्स्डै छ तर के भन्छ टाइम फिक्स्डै हुन्छ होइन. अनि त्यसपछि द कम्पेन्सेसन इज अल्सो गुड, सो वाइ नट भन्ने कुरा हुन्छ नि त. पेरेन्ट्सहरूलाई बुझाउन जरुरी छ कि खासमा, किनभने इन एनी हाउस होल्ड एउटा मेल द सन भनौँ न होइन, उसको जति करियर चुज गर्ने फ्लेक्सिबिलिटी हुन्छ त्यति केटीहरूले पाइरा हुँदैन क्या युजुअली. सो पेरेन्ट्सहरूले नै बुझेपछि दे विल अल्सो पुश द चाइल्ड टु गो टुवर्ड्स दिस आइसिटी सेक्टर पनि के. सो यसरी चाहिँ पार्टिसिपेसन गर्न सकिन्छ अब तलैदेखि माथिसम्म अर्गनाइजेसन लेभलसम्म. त्यही त अब फिमेलहरूले मात्रै बुझेर भएन कि उहाँहरूको पेरेन्ट्सहरूले पनि त बुझ्नु पऱ्यो, सो द्याट दे क्यान एन्करेज देयर डटर्स. एक्ज्याक्टली, अब पेरेन्ट्सहरूले बुझ्छ एन्ड देन नेबर्सहरूले पनि बुझ्नु पऱ्यो कि इट्स लाइक अ साइकल द्याट निड्स टु बी क्रिएटेड के. सबैले जब एउटा अन्डरस्ट्यान्डिङ हुन्छ एन्ड देन इट कम्स टु त्यो फिमेल आफै पनि, अनि इट अल्सो कम्स फ्रम द यो अप्पर लेभल म्यानेजमेन्ट अफ कम्पनीज के. सृष्टि त्यही आई थिङ्क यसमा चाहिँ अब प्रतिमाले भन्नुभएकोमा एड गर्नु पर्दा चाहिँ अब पेरेन्ट्सबाट आउने कुरा पनि छ, नेबर्सबाट आउने कुरा पनि छ. आई थिङ्क टेक कम्पनीज अथवा इभन भनौँ जसले चाहिँ इम्प्लोयर छ कि होइन, त्यो साइडबाट आउनुपर्ने भनेको चाहिँ एउटा भनेको चाहिँ आई थिङ्क प्रतिमाले त छोइसक्नु चाहिँ भयो. सो यु सुड मेक युर कम्पनी फिमेल फ्रेन्डली के, किनभने हामीले मेरो यति धेरै टेक कम्पनीसँग कुरा हुन्छ होइन, आउँदै आएन, जेडी पोस्ट गरेको फिमेल क्यान्डिडेट खोजेको त्यही पनि आएन वाला कुरा हुन्छ कि. अब एउटा डर के पनि हुन्छ भने तपाईँको कम्पनीमा चाहिँ नि फिमेल्सहरूको लागि कस्तो छ त इन्भाइरोमेन्ट, वर्किङ इन्भाइरोमेन्ट, मेबी रिफ्लेक्टिङ द्याट कि एकदम राम्रो इन्भाइरोमेन्ट छ होला, तपाईँले रिफ्लेक्टै गरिराख्नु भएको छैन होला कि. मेबी तपाईँको सोसियल मिडियामा, मेबी तपाईँको कम्पनी वेबसाइटमा, अथवा मेबी तपाईँहरूले कतै बाहिर जाँदाखेरि बोल्दाखेरि होइन. सो आई थिङ्क द्याट इज इम्पोर्टेन्ट. अर्को भनेको चाहिँ नि गर्नुपर्ने भनेको आई थिङ्क एभ्री कम्पनी सुड ह्याभ अ डाइभर्सिटी इनिसिएटिभ है, जसमा चाहिँ दे एक्टिभली वर्क इन द कम्युनिटी. किनभने यस छैन थाहा छ, किन आउँदैनन् भने स्कुलमा पनि थाहा हुँदैन, कलेजमा पनि थोरैजना हुन्छ, पढेकै थोरैजना हुन्छ, त कसरी धेरैजना आउँछ त है कम्पनीमा. सो आई थिङ्क ह्याभिङ द्याट स्मल इनिसिएटिभ फ्रम इच कम्पनी वेयर दे मेबी स्कुललाई रिच आउट गर्ने हो कि सानो सानो ट्रेनिङ अर्गनाइज गरिदिने हो कि आफ्नो कम्पनीको फिमेल इम्प्लोइजहरूलाई मेन्टर गर्न प्रमोट गर्ने हो कि होइन. सो सानो सानो इनिसिएटिभ्सहरू पनि गर्न सकिन्छ होला. अब त्यसपछि आइसक्यौँ हामी नन गभर्मेन्टल सेक्टर अथवा मेबी नन प्रफिट सेक्टरहरू जसले चाहिँ कम्युनिटी लेभरेज गर्नुहुन्छ नि, फिमेल कम्युनिटी, त्यो साइडबाट चाहिँ नि क्यापेसिटेटिङ प्रोग्राम्सहरू चाहिँ हुनु पऱ्यो, जसमा हामीले उहाँहरूलाई चाहिँ अवेरनेसको एउटा पनि दिन चाहिँ दिन्छौँ. तर अवेरनेस गरिसकेपछि के त त्यो त कति धेरै ठाउँमा हुन्छ, स्किल बिल्डिङको लागि हेल्प गर्नु पऱ्यो नि. सो हामीले कतिवटा प्रोग्रामहरू चाहिँ स्किल बिल्डिङ गर्नुपर्छ कि. आई गिभ अ इक्जाम्पल विच इज लाइक प्लान इन्टरनेसनल गर्ल्स एन्ड टेकले सँगै गरेको थियो. सो हामी गर्ल्स गेट इक्वल एक्सेस टु टेक्नोलोजी भनेर एउटा सानो इभेन्ट गरेको थियौँ कि गर्ल्स आउट लाउड ग्रुपको लागि नै होइन. सो त्यसमा चाहिँ हामीले 5वटा इभेन्ट गरेको थियौँ. सो भेरी इजी इभेन्ट्स, किनभने हाम्रो टार्गेट भनेको चाहिँ टिनेजर्स थियो होइन. उनीहरूलाई डिरेक्टली पाइथन हुन्छ नि, पाइथन पिएचपी त्यसरी गर्न थाल्यो भने दे विल गेट इन्टिमिडेटेड. सो हामीले कस्तो गरेको थियौँ भने 5 सिरिज अफ स्मल इभेन्ट्स. कोभिडको बेला थियो 2021मा, सो इट वाज नट पोसिबल टु डु इट इन पर्सन. तर हामीले चाहिँ 5वटा वर्कसप गरेको थियौँ सानो सानो, जसमा चाहिँ एउटा भनेको चाहिँ गुगल वर्क स्पेसहरू कसरी चलाउने, त्यसपछि अर्को थियो कसरी इजिली डिजाइन गर्ने क्यानभा युज गरेर, अर्को एउटा थियो कोडिङ कसरी गर्ने होइन, कोडिङमा कसरी स्टार्ट गर्ने, अर्को एउटा थियो ब्लग कसरी पोस्ट गर्ने आफ्नो फर्स्ट इन्टरनेटमा, अनि लास्ट एउटा सेसन चाहिँ आई थिङ्क रोल मोडल सेसन थियो वेयर दे कुड टक टु वान फिमेल हु वाज वर्किङ इन द टेक सेक्टर के. सो आई थिङ्क सेम कुरा के है. सो हामीले जति पनि हामी अर्गनाइजेसन्सहरू छौँ नि त्यस्तै खालको सानो सानो केही इनिसिएटिभ्सहरू गऱ्यो भने पनि आई थिङ्क एज अ होल, एज अ जोइन्ट एफर्ट वी विल बी एबल टु ब्रिङ मोर गर्ल्स इन टु आइसिटी सेक्टर. पक्कै पनि तपाईँले भने जस्तै द थिङ द्याट यु मेन्सन गर्ल्स आउट लाउड ग्रुपमा त्यो सेसनहरू कन्डक्ट, इट वाज भेरी इफेक्टिभ होइन. मेरो साथीहरू वी वर अल्सो इन्भल्भ इन द्याट. अनि तपाईँले भने जस्तै टेक कम्पनीजहरूले चाहिँ एप्लिकेसन खोलेर मात्र भएन होइन फिमेल्सहरूको लागि, त्यहाँ त्यो टेक कम्पनी चाहिँ फिमेल फ्रेन्डली छ कि छैन भन्ने कुरामा पनि ध्यान दिनुपर्छ. यु बोथ मेड सच अ ग्रेट पोइन्ट्स. अनि यो चाहिँ हाम्रो अन्तिम प्रश्न थियो. तपाईँहरूले सेयर गरेको कुराहरू चाहिँ इट्स भेरी मोटिभेटिङ एन्ड एन्करेजिङ. थ्याङ्क यू सो मच फर जोइनिङ यो डिस्कसन डिस्पाइट your busy schedule. We are very grateful to have you. Yeah, thank you so much for having me. It was really nice discussion. Thank you so much for having me. I really enjoyed the discussion. Thank you.